नेपाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नमस्कार, यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, माननीय उप प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यू एवं राज्य मन्त्रीज्यूहरू, राष्ट्रिय योजनाका माननीय उपाध्यक्षज्यू, माननीय महाधिवक्ताज्यू, माननीय राष्ट्रिय सुरक्षा सल्लाहकारज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका सल्लाहकारज्यू, श्रीमान मुख्य सचिवज्यू, राष्ट्र बैंकका गभर्नरज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका स्वकीय सचिवज्यू, नेपाल सरकारका सचिवज्यूहरू तथा विशिष्ट श्रेणीका पदाधिकारीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूका स्वकीय सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखहरू, सम्माननीय प्रधानमन्त्री सचिवालयका सम्पूर्ण महानुभाव तथा सहकर्मी, पत्रकार तथा सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावमा हार्दिक नमस्कार गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वको वर्तमान सरकारको 1 वर्षको अवधि पूरा भएको छ। यस अवधिमा सरकारले सम्पादन गरेका प्रमुख कार्यहरूको सार्वजनिक गरी सम्बोधन गर्ने कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम सुस्वागतम सुस्वागतम। हाम्रो समाज विविधतायुक्त छ। विविधतायुक्त नेपाल समाज नै हाम्रो समुन्नतिको ध्वतको आपसी सद्भाव, सहिष्णुता र भ्रातृत्वको भावना हाम्रो एकताको पुँजी हो। आज यसै अवसरमा किराँत राई समुदायको महान पर्व उधौली एवं नेवार समुदायको महान पर्व एमुरी पुन्नीको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छु। सरकारको 1 वर्षका प्रमुख उपलब्धिहरूको प्रतिवेदन सार्वजनिक कार्यक्रम गर्ने कार्यक्रम छ। यसको सम्पूर्ण विवरणहरू समरी सहितको विवरण यस प्रधानमन्त्री तथा मन्त्री परिषदको वेबसाइटमा एकछिनपछि अपलोड गरिन्छ। सबै त्यहाँबाट एक्सेस लिन सकिने बेहोरा समेत विनम्र अनुरोध गर्न चाहन्छु। अब म सुशासन, सामाजिक न्याय एवं समृद्धि हासिल गर्ने प्रमुख लक्ष्यका साथ अघि बढिरहेको वर्तमान सरकारले आफ्नो 1 वर्ष कार्यकालमा गरेका प्रमुख कार्यहरूको सार्वजनिकरण एवं त्यस विषयमा सम्बोधनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। आदरणीय आमा बुवा, दिदी बहिनी र दाजुभाइहरू, आज म समस्त नागरिकसँग प्रत्यक्ष सम्बोधन गर्न उपस्थित भएको छु। सरकार गठन भएको 1 वर्ष पूरा भएको संयोग र अवसर परे पनि सरकारका उपलब्धिको विवरण प्रस्तुत गर्नु मात्र मेरो आजको उद्देश्य होइन। सुशासन, सामाजिक न्याय, समृद्धि, कूटनीति एवं विपद व्यवस्थापन र लोकतन्त्रको सम्वर्धन लगायतका क्षेत्रमा यसबीच भएका कार्य र प्राप्तिको साङ्केतिक विवरण त आउँछ नै, तर म आजको सम्बोधनलाई समाचारका कस्ता शीर्षक दिइएला भन्ने चिन्ता नगरी आफ्ना केही विश्लेषण, केही समीक्षा, केही अनुभूति र केही सङ्कल्प खुला हृदयले यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। अहिले म नेपाली समाजमा अत्यन्त चिन्ताजनक रूपमा चारैतिर हिंसाबोध र नकारात्मकताको डडेलो लगाइँदै गरेको देखिरहेको छु। सकिँदैन, बन्दैन, हुँदैन भन्ने नकारात्मकताले जरैदेखि समाजको सृजनात्मकता मरिरहेको छ।
एक थरी तत्त्वले त नियोजित रूपमै यो मानसिकतालाई मलजल गरिरहेका छन्। यस्तो वातावरण बनाउने प्रयास भइरहेको छ कि देशमा सबै नराम्रो मात्र भइरहेको छ। आदरणीय जनसमुदाय, म आज यो प्रश्नबाट सम्बोधन सुरु गर्न चाहन्छु कि के देशमा साँच्चै केही नभएकै हो? के देश पूर्ण रूपमा सम्भावनाहीन बन्दै गएकै हो त? नकारात्मकता र हीन भावनाले हामी कहाँ सम्भव काम पनि असम्भव बनाइरहेको छ र हामीले आफ्नै छेउको उज्यालोलाई पनि पत्याउन छाडेका छौँ भन्ने तथ्यलाई स्थापित गर्न म हाम्रो विद्युतीकरण र त्यसका सम्भावनालाई उदाहरणका रूपमा प्रस्तुत गर्न चाहन्छु। म दोस्रो पटक प्रधानमन्त्री हुनु अघिसम्म देशमा झन्डै 18 घण्टासम्मको लोड सेडिङलाई नियति मानिएको थियो, जबकि ठुलो जनसङ्ख्या त्यतिखेर विद्युतको पहुँचभन्दा बाहिर नै थियो। आज लगभग सिङ्गो देशमा विद्युतको पहुँच पुगेको छ। वर्षायाममा पनि विद्युत आयात गर्नुपर्ने अवस्थाबाट आज देश विद्युत निर्यात गर्ने ठाउँमा पुगेको छ। विगत 1 वर्षमा 700 मेगावाटसम्म विद्युत निर्यात गरी रु 15 अरब 27 करोड बराबरको विदेशी मुद्रा आर्जन गरिएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 31.28% बढी हो। 5 वर्ष अघि यो अवस्थाको धेरैबाट कल्पना पनि गरिएको थिएन। विक्रम सम्वत 1968 मा फर्पिङ जलविद्युतबाट 500 किलोवाट विद्युत उत्पादनबाट सुरु भएको नेपालको विद्युतीकरण यात्रामा त्यसपछिका 104 वर्षमा जम्मा 800 मेगावाट मात्र उत्पादन क्षमता पुगेको थियो। तर विगत 7 वर्षभित्र नेपालको विद्युत उत्पादन क्षमता बढेर 2892 मेगावाट पुगेको छ, जसमध्ये करिब 541 मेगावाट त यही 1 वर्षमा मात्र थप भएको छ। विगतका हिसाबले यो 1 वर्ष करिब 80 वर्ष बराबर हो। तर मैले यसमा सन्तोष मानेको छैन। मेरो विश्लेषणमा हामीसँग यस क्षेत्रमा भएको सम्भावनाको तुलनामा यो साह्रै सानो उपलब्धि हो। यसै वर्ष भएको मेरो भारत भ्रमणका क्रममा 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने लक्ष्यका साथ दीर्घकालीन जलविद्युत सम्झौताको प्रारम्भिक सहमतिमा हस्ताक्षर भएको छ। हाम्रो समृद्धिका लागि यो नेपाली इतिहासकै सबैभन्दा ठुलो र दूरगामी महत्त्वको सहमति हो। भारतसँग मात्रै नभएर बङ्गलादेशसँग पनि हामी विद्युत व्यापारको एकदम नजिक पुगेका छौँ। नेपालबाट बङ्गलादेशमा 40 मेगावाटसम्म विद्युत निर्यात गर्न त्रिदेशीय विद्युत व्यापार सम्झौतामा हस्ताक्षर हुँदैछ। मेरो चीन भ्रमणको क्रममा नेपाल चीन जोड्ने चिलिमे केरुङ 220 केबी प्रसारण लाइन अगाडि बढाउने सहमति भएको छ। यो प्रसारण लाइन बन्ने बित्तिकै चीनसँग पनि हाम्रो विद्युत व्यापारको ढोका खुल्नेछ। देशभित्र पनि हामी उद्योग र चुलोदेखि यातायातसम्म विद्युत खपत बढाएर आत्मनिर्भरताको नयाँ युगतिर अगाडि बढ्दैछौँ। गम्भीर भएर सोचौँ त देशले हरेक वर्ष कम्तीमा रु 5 खरबको बिजुली निर्यात गर्न र त्यति नै बराबरको आयात प्रतिस्थापन गर्न सक्दा अरू विकसित देश सरह हुन हामीलाई कति नै वर्ष लाग्ला र? म निराशावादीहरूलाई सोध्न चाहन्छु, हाम्रो देश यति ठुलो आर्थिक सम्भावनाको नजिक इतिहासमा यसअघि कहिल्यै थियो र? बिजुलीको उज्यालो अब देशकै उज्यालो बन्ने दिशामा छ। के यो लोकतन्त्रको उपलब्धि होइन र? आदरणीय आमा बुवा, दिदी बहिनी र दाजुभाइहरू, अब सरकार गेम चेन्जर ठुला जलविद्युत आयोजनाहरूमा ध्यान केन्द्रित गरिरहेको छ, किनकि भारत, बङ्गलादेश र चीन समेत हाम्रो विद्युत व्यापारका साझेदार बन्ने परिस्थिति तयार भएको छ। बुढी गण्डकी जलविद्युत आयोजनाका लागि पेट्रोलियम पदार्थमा लगाइँदै आएको पूर्वाधार कर समेत सोही आयोजनालाई उपलब्ध गराइनेछ र स्रोतको अभाव हुन दिइने छैन। 3 वर्षभित्र सम्पन्न गर्ने गरी नेपाल विद्युत प्राधिकरणबाट 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको थप अध्ययन सुरु भएको छ। 1,902 मेगावाट क्षमताको मुगु कर्णाली जलविद्युत आयोजनाको अध्ययन सम्पन्न भएको छ। हाल कार्यान्वयन रहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनालाई मैले सिधै सहजीकरण गरिरहेको छु भने 1063 मेगावाट क्षमताको माथिल्लो अरुण आयोजनालाई लगानी जुटाउने कार्य अन्तिम चरणमा पुगेको छ। आउँदो 2 देखि 3 महिनाभित्र टेस्टिङ
कमिसनिङ भइरहेका थप आयोजनाहरूबाट करिब 564 मेगावाट उत्पादन थप हुनेछ। हालसम्म 9164 मेगावाटका जलविद्युत आयोजनाको निजी क्षेत्रसँग विद्युत खरिद सम्झौता सम्पन्न भएको छ, जसमध्ये यस वर्ष मात्र करिब 2200 मेगावाट बराबरको विद्युत खरिद सम्झौता सम्पन्न भएको छ। सुनकोशी मरिन डाइभर्सन तथा कमला डाइभर्सन सिँचाइ आयोजनाहरूलाई समेत थप पानी उपलब्ध गराउन सक्ने 678 मेगावाट क्षमताको सुनकोशी तेस्रो जलविद्युत आयोजना पनि सरकारको प्राथमिकतामा छ। राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनाहरू अब एआई जडित ड्रोन प्रविधिबाट नियमित अनुगमन गर्ने प्रणाली जडान गरिँदैछ। प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट यस्ता आयोजनाहरूको नियमित अनुगमन गर्न मैले सुरु गरिसकेको छु। आज म यो सम्बोधनबाट देशवासी सामु स्वीकार गर्दछु कि सरकार असफल त भएन, तर मेरो आफ्नै हुटुटी अनुसारको परिणाम पनि आएको छैन। म बनिसकेका पूर्वाधारको जस खोसाखोस गर्न छाडेर सम्पन्न हुन बाँकी पूर्वाधारको चिन्तामा छु। देश कति बन्यो भन्ने होइन, कति बन्न सक्थ्यो भन्ने आत्मसमीक्षामा छु। यही चिन्ता र आत्मसमीक्षाका साथ म सार्वजनिक घोषणा गर्दछु, अब सरकारको कार्यशैली बदलिनेछ। केही पूर्व निर्धारित र अपरिहार्य बाहेक म बाहिरका कुनै कार्यक्रममा नगई नयाँ नीति तथा कार्यक्रम र बजेटको तयारी एवं विकास र सुशासनमा रहेका समस्या समाधान गर्न लाग्ने निष्कर्षमा छु। सरकारको कार्यशैली बदल्न यो एउटा प्रस्थान बिन्दु हुनेछ। यही साता म प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्दैछु। सिङ्गो राज्यका लागि यो एउटा सङ्केत र सन्देश हुनेछ। पूर्वाधार विकासमा जताततै समस्या देखिएका छन्। रुख कटानीको प्रक्रिया अत्यन्त जटिल छ। वनको भोगाधिकार र जग्गा प्राप्तिमा त्यस्तै जटिलता छन्। नागरिकको जग्गा प्राप्तिमा पनि थुप्रै समस्या छन्। अब म एउटा कामलाई बेग्ला बेग्लै डालोमा राख्ने अनि समस्याको जरो छाडेर हाँगा छिमोल्ने गल्ती गर्दिन। बरु कार्यतालिका र समयतालिका नै बनाएर र सबै सरकारवालाहरूलाई एक ठाउँमा राखेर समग्र पूर्वाधार विकासका कानुनी, नीतिगत र प्रक्रियागत जटिलताको दीर्घकालीन हल खोज्नेछु। एकले अर्कोलाई देखाएर देशको विकास अवरुद्ध गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्दछ। पूर्वाधार विकासलाई आवश्यक परे सङ्कटकाल नै घोषणा गरेर भए पनि उच्च प्राथमिकता दिनुपर्छ भन्ने मेरो विश्वास छ। यस वर्ष 776.61 किलोमिटर कालोपत्रे सडक निर्माण भएको छ भने 587.5 किलोमिटर ग्राभेल सडक निर्माण भएको छ। यसै अवधिमा 181.29 किलोमिटर नयाँ ट्र्याक खोलिएको छ। थप 1,62,000 सुरक्षित आवास निर्माण गरी लाभग्राहीलाई उपलब्ध गराइएको छ। यो आँकडाले अघिल्ला वर्षहरूभन्दा प्रगति त देखाउँछ, तर म यसबाट पनि सन्तुष्ट छैन। नारायणघाट बुटोल खण्ड वा मुगलिन पोखरा खण्डकै उदाहरण लिउँ। जनताले बाटो भत्केको व्याख्या गरिरहेको छ, जबकि बाटो त बनिरहेको छ। समयमा आयोजनाहरू पुरा नहुँदा यस्तो नकारात्मक भाष्य मात्र बनेको छैन, लागत बढेको छ। जनताले ठुलो शास्ति खेप्नु परेको छ। अब पूर्वाधारमा कम्तीमा 2 शिफ्टको प्रत्याभूति हुने र सकेसम्म ब्यारेक मोडेलमा लैजाने गरी मैले नीतिगत र व्यवहारिक छलफल गरिरहेको छु। 80 को दशक तीव्र विकासको दशक भन्ने सङ्कल्पसँगै पूर्वाधारमा देशले नयाँ ढङ्गले फड्को मार्नै पर्दछ। सरकार गठनसँगै मेरो प्रतिबद्धता थियो, म सार्वभौम संसद र जनताबीच केवल भाषण र आश्वासन होइन, रिपोर्ट कार्डका साथ उपस्थित हुनेछु। आज नागरिक सामु प्रत्यक्ष रूपमै वार्षिक रिपोर्ट पेश गर्दा गर्दै म प्रतिरक्षात्मक छैन, किनकि समष्टिगत आर्थिक परिसूचकहरू सकारात्मक छन्। 1 वर्ष अघि जम्मा 3 महिनाको आयात धान्न सक्ने सामर्थ्यसहित दिवालिया बन्ने त्रासमा बाँचेको देशसँग अहिले विदेशी मुद्राको सञ्चिति इतिहासकै उच्च छ। यही असारदेखिको 4 महिनाकै अवधिमा यस्तो सञ्चिति 157 अरब रुपियाँले बढेको छ। सधैँ घाटामा रहने सार्वजनिक संस्थान नाफामा जान थालेका छन्। नेपाल वायु सेवा निगमको तिर्नुपर्ने दायित्व कम हुँदै गएको छ। नेपाल आयल निगम र नेपाल विद्युत प्राधिकरण नाफामा गएका छन्। अर्थतन्त्रका चारै क्षेत्रमा अहिले आशाजनक वातावरण बनेको छ। यी तथ्याङ्कहरू सकारात्मक भए पनि आर्थिक वृद्धि दर मैले सोचेको भन्दा कम छ।
म अब यसका आन्तरिक र बाह्य कारण देखाएर जिम्मेवारी नलिन चाहन्न। यसको जडमा पुगी समस्याको समाधान खोज्न मैले राजनीतिक नेतृत्व, कर्मचारी र निजी क्षेत्रलाई सँगै राखेर खुला छलफल सुरु गरिसकेको छु। 2 अङ्कको आर्थिक वृद्धिको लक्ष्य नराखी अनि त्यसका लागि नीतिगत, कानुनी र प्रक्रियागत सुधारका साथै बहुपक्षीय तयारी नगरी देशको विकास सम्भव छैन। यस वर्ष उपभोक्ता मूल्य वृद्धि दर गत वर्षभन्दा 2.7% कम भएको छ। यो पक्कै उपलब्धि हो, तर यसमा सन्तुष्ट भएर राष्ट्र बन्दैन। उपभोक्ता मूल्य वृद्धि दरलाई आम जनताले महसुस गर्ने गरी कम गर्न सरकारी नीति र प्रशासनिक क्षमताको सुधार अब हाम्रो प्राथमिकतामा छ। बैंक तथा वित्तीय क्षेत्र र मौद्रिक नीतिमा गरिएका सुधारका कारण बैंकहरूको आधार ब्याज दर एकल अङ्कमा पुगेको छ भने ऋणको ब्याज दर पनि घटेको छ। यसबाट उत्पादन लागत घटेर उपभोक्ता मूल्यमा समेत सकारात्मक प्रभाव पर्ने निश्चित छ। भुक्तानी सन्तुलन झन्डै 150 अरब रुपियाँले सकारात्मक रहनु र विगत कैयौँ वर्षदेखि घाटामा रहेका चालु खाता समेत नाफामा रहनु सरकारको अर्को गन्न सकिने उपलब्धि हो। पुँजी बजार र बिमा क्षेत्रमा मात्रात्मक सुधार त भएको छ, तर अपेक्षित सुधार नहुँदा हामी चिन्तित छौँ र सुधारका लागि गम्भीर गृह कार्यमा छौँ। व्यापार घाटामा कमी आएको छ, तर निर्यात नबढिकन आयात मात्र घटेर कम भएको व्यापार घाटा दिगो हुँदैन भन्ने वास्तविकता म यहाँहरूलाई लुकाउन चाहन्न। समस्याहरूलाई जनतासँग लुकाएर देश अगाडि बढ्नै सक्दैन। आन्तरिक उत्पादनसँगै निर्यात पनि बढाउने गरी उत्पादन परिमाण वृद्धि गर्न आवश्यक पहल हामी लिनेछौँ। विप्रेषण आप्रवाहमा 26% वृद्धि भएको छ। अब हाम्रो ध्यान विप्रेषणसँगै भित्रिने सिप, अनुभव र दक्षताको उपयोग गरी देशभित्र उत्पादन र रोजगारी बढाउनेतर्फ केन्द्रित हुनेछ। म सबै आर्थिक र कूटनीतिक नियोगहरूलाई लगानी र पर्यटनमा परिणाममुखी परिचालनका लागि आह्वान गर्दछु र कार्यक्षमता कमजोर भएका राजदूत र नियोग प्रमुखहरूलाई फिर्ता बोलाउने तयारी हामी गर्दैछौँ। सरकारका नीतिले मात्र होइन, सरकारले गर्ने खर्चले अर्थतन्त्रलाई गतिशील बनाउँछ। विगत केही वर्षदेखि नै कमजोर रहेको हाम्रो पुँजीगत खर्च गर्ने क्षमतामा निर्णायक हस्तक्षेप र सुधार गर्न अब ढिला भइसकेको छ। बजेट निर्माणको परम्परागत तरिकाले न प्राथमिकतापूर्ण योजनाहरूमा बजेट विनियोजन हुन सक्यो, न खर्चको सही आकलन नै हुन सक्यो। यसको प्रत्यक्ष असर पुँजीगत खर्चमा परि समग्र आर्थिक क्षेत्र नै प्रभावित भइ नै रह्यो। त्यसैले म नीति, योजना र बजेट निर्माणको परिपाटी नै परिवर्तन गर्ने तयारीमा छु। सरकारको नीति तथा कार्यक्रम र बजेटलाई परम्परागत धारबाट भिन्न बनाउनै पर्दछ। आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधि र आम नागरिकको समेत पर्याप्त सुझाव लिने गरी बजेटका सिद्धान्त र प्राथमिकता सकेसम्म फागुनमै पेश गर्ने हाम्रो तयारी छ। त्यसमा प्राप्त सुझाव समेत समेटी नीति तथा कार्यक्रम र त्यसकै आधारमा बजेटलाई अन्तिम रूप दिने गृह कार्यमा म छु। यसबाट नीति तथा कार्यक्रम र बजेटमा सबैको सहभागिता र अपनत्व स्थापित भई कार्यान्वयन पनि सहज हुने मेरो विश्वास छ। यो 1 वर्षको अवधिमा 292 अरब 51 करोड रुपियाँ बराबरको लगानी स्वीकृत भएको छ। अघिल्ला वर्षहरूसँग तुलना गरेर यसलाई उत्साहजनक मान्ने पक्षमा म छैन। देशभित्र लगानी प्रवर्धन र व्यावसायिक वातावरण सुधार गर्न हामीले धेरै काम गर्न बाँकी छ। आगामी वैशाखमा लगानी सम्मेलन अगाडि नै आवश्यक कानुनी र व्यावहारिक सुधार गर्न मैले सरकारवाला निकायहरूलाई क्रियाशील बनाइसकेको छु। यसै आर्थिक वर्षभित्र नेपालको क्रेडिट रेटिङ सम्पन्न हुनेछ। उद्योग दर्तालाई सहजीकरण गर्न सञ्चालनमा रहेको एकद्वार प्रणालीलाई 1 महिनाभित्र साँच्चीकै एकद्वार बनाइँदैछ। यसमा संलग्न निकायका कर्मचारी र पदाधिकारीलाई आवश्यक सम्पूर्ण अधिकार प्रत्यायोजन गरिँदैछ। चाहिने अधिकार नदिने निकाय र पदाधिकारीलाई जिम्मेवार बनाइँदैछ। लगानी बोर्डको कार्यालयलाई अधिकार प्रत्यायोजन गरेर समन्वयकर्ता भन्दा कार्यमूलक बनाइँदैछ।
लगानी बोर्डको अब बस्ने पहिलो बैठकबाट नै कानुन बमोजिम यस्तो अधिकार प्रत्यायोजन गरिँदैछ। यो वर्ष पर्यटकको सङ्ख्या उल्लेखनीय रूपमा बढेको छ, लगभग रेकर्डकै रूपमा। अहिले सुन्दा अपत्यारिलो लाग्ला, तर क्षेत्रगत तयारी र योजनाबाट अर्को वर्ष हामी पर्यटकको सङ्ख्या झन्डै दोब्बर बनाउँछौँ भन्ने मेरो विश्वास छ। लुम्बिनी वरपरको 8 वर्ग किलोमिटरको ग्रेटर लुम्बिनी परियोजना अगाडि बढ्दैछ। ग्रेटर लुम्बिनी अन्तर्गत रामग्राम र कपिलवस्तुको गुरु योजना अगाडि बढिरहेको छ। फरक फरक क्षेत्रका पर्यटकका लागि सरकारले फरक फरक रणनीतिमा काम गरिरहेको छ। ठुलो खर्च भएका पोखरा र भैरवा विमानस्थललाई पूर्ण सञ्चालनमा ल्याउन सकिएको छैन। भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट छिमेकी मुलुकका नजिकका विमानस्थलसम्म कम उचाइमा उडान गर्ने साना विमान सञ्चालनको पहल पनि भइरहेको छ। भैरवा र पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान र अवतरण गर्ने विमानहरूलाई इन्धन, टर्मिनल, ग्राउन्ड ह्यान्डलिङ र अन्य सेवा शुल्कमा सहुलियत दिएर प्रोत्साहन गरिँदैछ। निजगढ विमानस्थलको समेत निर्माण सुनिश्चित गरी काठमाडौँ, भैरवा र पोखरा विमानस्थलको विस्तार तथा सञ्चालन पनि सार्वजनिक निजी साझेदारी मोडेलमा अघि बढाउने विकल्पमा समेत छलफल सुरु भएको छ। सुविधा सम्पन्न खेल मैदान बिना नै नेपाली क्रिकेट खेलाडीहरूले विश्वकपको यात्रा तय गरे। विश्वकपको तयारीमा कुनै कसर बाँकी राखिने छैन। यो सफलतासँगै अब देशमा खेल पर्यटनको ठुलो आधार तयार भएको छ। त्यसका लागि हामीले पूर्वाधारमा ध्यान केन्द्रित गरेका छौँ। कीर्तिपुर रङ्गशालालाई पीपीपी मोडेलमा विस्तार गरिँदैछ भने मुलपानी, विराटनगर र कैलालीको फाप्ला क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गरिँदैछ। चितवनको गौतम बुद्ध क्रिकेट रङ्गशालालाई पनि राष्ट्रिय गौरवकै आयोजनाको रूपमा 3 तहकै सरकारको समन्वयमा अगाडि बढाइँदैछ। सरकारले देशको गौरव बढाउने युवा क्रिकेट खेलाडी, प्रशिक्षक र व्यवस्थापन टिमलाई सम्मानसहित पुरस्कृत गरेको छ। दक्षिणी एसियाली र एसियाली खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने 252 खेलाडीलाई मासिक भत्ता पनि उपलब्ध गराइएको छ। यी प्रोत्साहनसँगै सरकारको ध्यान पूर्वाधार निर्माणमै केन्द्रित छ। ग्रासरुटबाट नै खेलाडी, खेलकुद र खेल पूर्वाधारको विकास गरी खेल पर्यटनको ठुलो सम्भावना हासिल गर्न सरकारले कुनै कसर छाड्ने छैन। म अब दलहरू, नागरिक समाज र राज्यका सबै निकायलाई समेत क्रमभङ्गताको अपिल गर्न चाहन्छु। अब शीर्ष बैठकहरू सत्ताको वितरण गर्न होइन, विश्वविद्यालयहरू सुधार्न, परराष्ट्र नीतिमा राष्ट्रको एउटै धारणा बनाउन, रोजगारी सृजना गर्न र लगानीका लागि राष्ट्रको छवि सुधार्न बस्नेछन्। मैले त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा घोषणा गरिसकेको छु। अब विश्वविद्यालयहरूमा राजनीतिक भागभण्डा हुने छैन। संसारको कुनै पनि कुनामा रहेका योग्य नेपालीले विश्वविद्यालय सुधारको प्रष्ट र इमान्दार खाकासहित उपकुलपतिमा दाबी गर्न सक्नेछन्। अब मेरिटोक्रेसी सुरु हुनेछ। त्रिभुवन विश्वविद्यालय त्यसको प्रस्थान बिन्दु बन्नेछ। नेपालका विश्वविद्यालयहरू रित्तिँदै जाने, युवा जनशक्तिसँगै पुँजी पनि पलायन हुने डरलाग्दो अवस्था अन्त्य गर्न तथा शिक्षामा गुणस्तरीय र प्रतिस्पर्धी जनशक्ति देशभित्रै उत्पादन गर्न बहुआयामिक कदम चालिँदैछ। विद्यालय शिक्षालाई प्रभावकारी बनाउन अति जरुरी, तर 7 वर्षदेखि कसैले हिम्मत नगरेको शिक्षा विधेयक मैले संसदमा पेश गरेँ। त्यसका कमी कमजोरी सच्याई छिटै पारित गर्न म प्रतिबद्ध छु। विद्यालयलाई राजनीतिक क्रीडास्थल बनाउन हुँदैन भन्ने हाम्रो निष्कर्ष छ। यसमा म आम शिक्षक, राजनीतिक दल र अन्य सरकारवालाको साथ चाहन्छु। भर्ना अगावै सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउन सफल भएसँगै अब यसै शैक्षिक वर्षभित्र शिक्षक विद्यार्थी अनुपातमा सुधार गरिँदैछ। 7 प्रदेशमा सुविधायुक्त स्टुडियो निर्माण गरी दुर्गम र दक्ष शिक्षकको अभाव भएका स्थानीय तहहरूमा रहेका विद्यालयहरूलाई आगामी शैक्षिक वर्षदेखि नै सूचना प्रविधिको माध्यमबाट विज्ञान, गणित र अङ्ग्रेजी विषयको पठन पाठन सुरु गरिँदैछ। चिकित्सा शिक्षालाई सस्तो र आम जनताको पहुँचमा पुर्याउन तथा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सरकारी अस्पतालहरूमा नर्सिङ, प्यारामेडिक्स लगायतका शैक्षिक कार्यक्रम सञ्चालनको गृह कार्य भइसकेको छ।
शहीद धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई 500 शय्याको अत्याधुनिक अस्पतालको रूपमा विकास गर्न सरकारले प्रक्रिया अगाडि बढाइसकेको छ। प्रादेशिक प्रयोगशालासँगै सरकारी अस्पतालका प्रयोगशालाहरूको शुल्कमा एकरूपता कायम गरिँदैछ। ज्येष्ठ नागरिकका लागि विशेष स्वास्थ्य सेवा सुनिश्चित गर्न 94 अस्पतालमा जेरियाट्रिक वार्ड स्थापना गरिएका छन्। 2074 सालमा म प्रधानमन्त्री हुँदा राष्ट्रिय स्वास्थ्य बिमा ऐन ल्याइएको हो, तर बिमा कार्यक्रम त्यसको भावना र व्यवस्था अनुसार अघि बढेन। अब यसलाई सुधार्दै मेरै कार्यकालमा बनेको ऐन बमोजिम नागरिकको स्वास्थ्यमा पहुँचको संवैधानिक हकको ग्यारेन्टी गर्ने काम उच्च प्राथमिकतामा हुनेछ। स्वास्थ्य बिमा ऐन बमोजिम बिमाको प्रभावकारी कार्यान्वयनका लागि नीतिगत र प्रक्रियागत सुधार, बोर्डको क्षमता अभिवृद्धि, बलियो अनुगमन र मूल्याङ्कन संयन्त्र, बिमाको दायरामा वृद्धि र सबैको आबद्धता, उपचारका लागि अस्पताल लगायतका संरचना र सेवाको गुणस्तरमा व्यापक सुधार र जनशक्ति व्यवस्थापनका लागि सरकार तदारकताका साथ लागिरहेको छ। बिमाको हालको रकमको दायरा बढाइनेछ र आधारभूत बाहेक हाल सञ्चालित सबै निःशुल्क कार्यक्रमहरूलाई समेत एकीकृत रूपमा स्वास्थ्य बिमामा आबद्ध गरिनेछ। स्वास्थ्य बिमालाई केन्द्रमा राखी एकीकृत स्वास्थ्य पूर्वाधार विकास मापदण्ड अनुसार स्वास्थ्य प्रणालीको विकासमा जोड दिइनेछ। मैले संसदमा सुरुकै दिन गरेको सङ्कल्प थियो सुशासन। देशमा एउटा भिआइपी कल्चर स्थापित भइरहेको थियो। हाई प्रोफाइलहरूलाई कानुनले छुनै सक्दैन भन्ने आम मनोविज्ञान बनिरहेको थियो। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, त्रिभुवन विमानस्थलबाट सुनको अवैध यातायात लगायतका काण्डमा इतिहासकै सबैभन्दा ठुलो अनुसन्धान र कारबाही गरेपछि जनतामा लोकतन्त्रप्रति भरोसा बढेकै छ। कहिले कानुनले नछुने ठानिएका उच्च पदस्थ कानुनको नियन्त्रणमा आए। देशमा पहुँच होइन विधिको शासन छ भन्ने मान्यता स्थापित गर्न सरकारले कुनै लापरवाही गरेन। यसबाट कानुनको सर्वोच्चता मात्र होइन, लोकतन्त्रकै सर्वोच्चता पनि स्थापित भएको छ। त्यसैले मैले लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण भनेको छु। यो क्रम निरन्तर जारी रहनेछ। मिटर ब्याजी र सहकारीका ठगहरू पनि राज्यको नियन्त्रणमा आइरहेका छन्। वर्षौंदेखिको विकृति र व्यथितिको चक्र भत्काउन सरकार उत्तिकै प्रतिबद्ध छ। एनसेलको सेयर बिक्रीबारे जानकारी पाए लगत्तै अत्यन्त संवेदनशीलताका साथ यो विषयलाई लिँदै छानबिन तथा अध्ययन समिति मार्फत राष्ट्रिय हितको संरक्षण गर्न सरकार प्रतिबद्ध छ। समितिले छानबिन तथा अध्ययनको काम अघि बढाइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। यसबीचमा किसानहरूलाई समयमै 4,01,000 मेट्रिक टन रासायनिक मल सुनिश्चित भएको छ। सतह र भूमिगत सिँचाइ आयोजनाहरूबाट थप 21,169 हेक्टरमा सिँचाइ सुविधा पुर्याइएको छ। यस अवधिमा 296 डिप ट्युबवेल र 3,244 स्यालो ट्युबवेल सिँचाइ प्रणालीको निर्माण भएको छ। कृषिमा राज्यको लगानी घटेको छैन, तर उत्पादकत्व बढेको पनि छैन। सहुलियत दरमा कृषि ऋण वास्तविक किसानसम्म पुर्याई कृषि क्षेत्रमा उपलब्ध गराइएका अनुदानहरूलाई यसै आर्थिक वर्षभित्र एकीकृत गरी आगामी वर्षदेखि किसानको सूचीकरणका आधारमा अनुदान तथा मल वितरण गर्न सुरु गरिँदैछ। प्रमुख खाद्यान्न तथा तरकारीमा उत्पादनमा आधारित अनुदान प्रणाली लागू गरिँदैछ। दूध किसानहरूको बाँकी बक्यौता 2080 चैत्रभित्र भुक्तानी हुँदैछ। तर यी सुधारले मात्रै पनि कृषि क्षेत्रले फड्को मारिहाल्ने अवस्थामा हामी छैनौँ। कृषिमा अब परम्परागत ढङ्गले सोचेर पुग्ने अवस्था छैन। खाद्यान्न प्रणाली तथा कृषि क्षेत्रको रूपान्तरणको लागि कृषि क्षेत्रमा सरकारी, निजी, विकास साझेदार र सहकारी क्षेत्रको लगानी बढाउन कृषि क्षेत्रमा लगानी दशक 2081 देखि 2091 नै घोषणा गरी अगाडि बढ्ने सरकारको तयारी छ। आगामी असार मसान्तसम्म 30वटा प्रयोगशाला सहितको एकीकृत कृषि तथा पशु सेवा केन्द्रको निर्माण सम्पन्न हुँदैछ। कृषि उपजको बढ्दो आयात, जलवायु परिवर्तन लगायतका कारणले कृषि क्षेत्रमा परेको चाप कम गर्न र प्रमुख कृषि उपजमा आत्मनिर्भरता हासिल गर्न ठुला सिँचाइ आयोजनाको कमान्ड क्षेत्रमा मल बिउको सुनिश्चितता एवं संरचनागत सुधारसहित 17,000 हेक्टरमा चैते धान खेती प्रवर्धन गर्न सरकारको तयारी छ।
कृषि उत्पादनको प्रमुख आधार सिँचाइको विस्तार गर्न समग्र तराई क्षेत्र सिंचित हुने गरी नहर प्रणाली विकास गर्ने कार्य प्रारम्भ गरिँदैछ। सरकारी कार्यालयहरूबाट हुने सेवा वितरणलाई सूचना प्रविधिमा आधारित बनाइँदैछ। मेरो पहिलो कार्यकालमा रणनीतिक महत्त्वको रूपमा सुरु गरिएको मध्य पहाडी लोकमार्गलाई सूचना महामार्गको रूपमा विकास गरिँदैछ। यसै क्रममा कोशी प्रदेशका सबै जिल्लामा अप्टिकल फाइबर बिछ्याउने काम सम्पन्न भएको छ। चैतभित्र सबै केन्द्रीय स्तरका सरकारी कार्यालयहरूमा सूचना प्रविधिमा आधारित एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू हुँदैछ। प्रशासन लगायत समग्र शासकीय पक्षमा सुधार गर्न प्रधानमन्त्रीकै अध्यक्षतामा तत्कालै शासकीय सुधार आयोग गठन गरिँदैछ। यस्ता आयोगहरूका अन्तिम प्रतिवेदन प्राप्त भएपछि मात्र कार्यान्वयन लैजाने परम्पराको अन्त्य गरी यसपटक समयबद्ध सुझाव तत्कालै कार्यान्वयन लैजाने र परिणाम दिने सरकारको तयारी छ। निजामती सेवा कानुन र सार्वजनिक खरिद कानुन संसदको आगामी हिउँदे अधिवेशनबाट पारित गरी कार्यान्वयनमा लगिँदैछ। भूमि ऐन र वन ऐनमा रहेको विरोधाभास हटाई तिनलाई विकास मैत्री बनाइँदैछ। संसदमा विचाराधीन विधेयकहरू आगामी हिउँदे अधिवेशनमा पारित गर्न सबै राजनीतिक दलसँग सहकार्य र समन्वय भइरहेको छ। नेपालको शान्ति प्रक्रिया संसारका लागि अनुपम र उदाहरणीय छ। अन्तर्राष्ट्रिय मञ्चमा त्यो तथ्य स्वीकारिएको पनि छ। तर यो प्रक्रियाका केही काम टुङ्ग्याउन भने बाँकी छन्। अब आम सहमतिमै शान्ति प्रक्रियाका बाँकी काम सक्न म कृत सङ्कल्पित छु। नेपालको संविधान, सर्वोच्च अदालतको फैसला, बृहत शान्ति सम्झौता, मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य मान्यता तथा पीडितको सरकारलाई केन्द्रमा राखी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाको कानुन, न्याय तथा मानव अधिकार समितिमा छलफलको क्रममा छ। यसलाई सार्वभौम संसदबाट आम सहमतिले अगाडि बढाउन सकिन्छ भन्ने विश्वास छ। यसबीचमा जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन तथा विभिन्न आन्दोलनका घाइते तथा अपाङ्गहरूलाई सम्मान पत्रका साथै निःशुल्क उपचार, रोजगारी र जीविकोपार्जनको व्यवस्था गर्न आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। साथै जनआन्दोलन र जनयुद्धका क्रममा जीवन उत्सर्ग गर्ने 8471 जना शहीदहरूको नामावली नेपाल राजपत्रमा प्रकाशन गरेर सम्मान प्रदान गरिएको छ। शारीरिक क्षमता भिन्न भएर पनि समाजका हरेक क्षेत्रमा योगदान पुर्याइरहेका अपाङ्ग समुदायले भोगिरहेको पीडाप्रति म सचेत छु। उहाँहरूको संवेदनशीलतालाई सरकारले विशेष कार्यक्रम मार्फत सम्बोधन गर्नेछ। मैले प्रधानमन्त्रीको हैसियतमा गरेका विदेश भ्रमणहरूमा नेपालको प्राथमिकता, चासो र आपसी सहकार्यका विषय प्रष्ट राखेको छु। भारत र चीनसँग सुदृढ र सन्तुलित सम्बन्ध कायम भएको छ। नेपालको विकास प्रयासमा यी छिमेकी देशहरूको सहयोग र समर्थनमा वृद्धि भएको छ। इटालीको रोममा भएको विश्व खाद्य सम्मेलनमा नेपालले खाद्य सुरक्षा र अल्पविकसित मुलुकहरूको समस्या समाधानमा राखेको प्रस्तुतिले संसारकै ध्यान तानेको छ। संयुक्त राष्ट्रसङ्घको महासभा र त्यसका अन्य बैठकहरूमा नेपालले राखेका विषयवस्तुले अन्तर्राष्ट्रिय ध्यानाकर्षण पाएका छन्। मेरो निमन्त्रणा भएको संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र अघिल्लो महिना दुबईमा भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP28 मा नेपालको प्रस्तुति फरक र प्रभावकारी रह्यो। यस्तो सम्मेलनमा पहिलो पटक छुट्टै साइडलाइन बैठक आयोजना गरी नेपालले सन्देश दियो। अब जलवायु सङ्कटबाट प्रभावित पर्वतीय देशहरूको आवाजलाई नेपालले नेतृत्व गर्नेछ र COP28 का उपलब्धिको रक्षा र विकास गर्नेछ। जलवायु न्याय र समानताको अवधारणालाई नेपालले अझ प्रभावकारी रूपमा प्रवर्धन गर्ने समय आएको छ। जलवायु सङ्कटको मुख्य कारक रहेको कार्बन उत्सर्जन घटाउन र जलवायु वित्त परिचालन गर्ने दायित्व पुरा गर्न विश्व समुदायले हामीले घचघच्याइरहेका छौँ, घचघच्याइरहनेछौँ। अन्तर मन्त्रालय संयन्त्र र विज्ञ सम्मिलित अन्तर्राष्ट्रिय वार्ता टोली बनाई त्यसलाई पूर्ण म्यान्डेटसहित संयुक्त राष्ट्रसङ्घ लगायतमा बहुपक्षीय वार्ताहरूमा नेपालका प्राथमिकता प्रस्तुत गर्न र अवसर जुटाउन परिचालन गरिँदैछ। यसका साथै कार्बन व्यापारमा पहुँच र जलवायु परिवर्तन सम्बन्धी हरित जलवायु कोष
हानि नोक्सानी लस एन्ड ड्यामेज कोष लगायतमा नेपालको पहुँच बढाउन र छिटो सहयोग प्राप्त गर्न नियमित लबिङ गर्दै देशमा आवश्यक संस्थागत संयन्त्रलाई सुदृढ गरिँदैछ। इजरायलमा हमासको आक्रमणपछि जति तेज गतिमा नेपाली नागरिकको सकुशल उद्धार गरियो त्यो आफैमा एउटा उदाहरण हो भन्नेमा कसैको विमति नहोला। जसरी सुडानबाट 31 जना नेपालीको उद्धार गरियो त्यसै गरी रुस युक्रेन युद्धमा फँसेका नेपालीहरूको शीघ्र उद्धारका लागि पनि हामी निरन्तर कूटनीतिक संवादमा छौँ। मेलम्चीको पानी काठमाडौँवासीले उपयोग गर्ने सपना अधुरो रहेको हामी सबैले बुझेका छौँ। मैले मेलम्चीको समस्याका बारेमा सबैसँग छलफल पनि गरेँ। मेलम्चीको पानी काठमाडौँ आउँदैन भन्ने भाष्यलाई गलत साबित गर्नु छ। 17 करोड लिटर पानी 1 महिनाभित्र सुन्दरी जलमा पुर्याउने लक्ष्यसहित 28 दिनको कम्प्याक्ट योजनासहित अहिले हामी काम गरिरहेका छौँ। मेलम्चीको दोस्रो चरणको आयोजनाबारे पनि संवाद जारी छ। यति मात्र होइन, खानेपानी सम्बन्धी काम गर्ने निकायको संरचनागत सुधार गर्नेतर्फ प्राथमिकता रहनेछ। युगौँदेखि जातीय छुवाछुत र आत्मसम्मानको पीडा खेपेर बाँचिरहेका दलित समुदायको अवस्था लोकतन्त्र स्थापना भएपछि पनि अपेक्षित सुधार हुन अवस्थामा लोकतन्त्र स्थापना भएपछि पनि अपेक्षित सुधार हुन सकेको छैन। दलित समुदायलाई इतिहासदेखि नै हुँदै आएको विभेदको परिपूरण गर्न, क्षतिपूर्ति दिन, विशेषाधिकार दिन राज्यले कन्जुसाइ गर्नु हुँदैन। सामाजिक न्यायको प्रत्याभूति गर्नु संविधानको प्रस्तावनाको मर्मको पहिलो शर्त हो। त्यसैले दलित समुदायको ऐतिहासिक ज्ञान र सिपलाई आधुनिक शिल्पशालाहरू मार्फत संस्थागत र विकास गर्ने, दलित समुदायलाई अरू सरह योग्य बनाउन विशेष कार्यक्रमहरू सञ्चालन गर्ने र हालका संरचनाहरूलाई समेत पुनर्संरचना गरी दलित विकास प्राधिकरणसम्म पुर्याउनेमा म सकारात्मक छु। नेपालमै जन्मेर बुवा आमा नेपाली भएर पनि पहिचानको पीडा झेल्दै बाँचिरहेका लाखौँ नेपाली नागरिकलाई नेपाली नागरिक हुनुको गौरव नागरिकता ऐन जारी भएसँगै प्राप्त भएको छ। यो सँगै गैर-आवासीय नेपालीहरूको आफ्नो पुर्खासँग साइनो जीवित राख्न गैर-आवासीय नागरिकता वितरणको प्रक्रिया पनि सुरु भएको छ। विदेशमा रहेका नेपालीहरूको मतदान गर्ने पाउने आधार सरकारले तयारी अगाडि बढाएको छ। नागरिक जहाँ जहाँ राज्यसँग ठोकिन्छन् ती सबै बिन्दुमा शासकीय सुधार हाम्रो प्रतिबद्धता हो। स्थानीय तह समेतको सहयोगमा माघ मसान्तभित्र जनघनत्वका आधारमा जिल्ला प्रशासन कार्यालयहरूमा थप जनशक्तिको व्यवस्था गरी राष्ट्रिय परिचय पत्र र राहदानी प्राप्त गर्ने समयावधि छोट्याइनेछ। राहदानी छपाई कार्यलाई प्रतिस्पर्धाका आधारमा अघि बढाइनेछ। यसै गरी अनलाइनबाटै राहदानी नवीकरणको प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको छ। वैदेशिक रोजगारीलाई मर्यादित सुरक्षित बनाउने दिशामा सरकार गठनसँगै केही महत्त्वपूर्ण निर्णय गरिएको यहाँहरूलाई अवगत नै छ। यसबीचमा श्रम स्वीकृति र पुनः श्रम स्वीकृति कार्यलाई पूर्ण रूपमा अनलाइन गरियो। 2 वर्षे सीमालाई परिमार्जन गरी करार अवधि बमोजिम नै श्रम स्वीकृति दिने व्यवस्था भयो। विदेश स्थित नियोगबाटै पुनः श्रम स्वीकृति प्रदान गर्ने व्यवस्थादेखि टेलिमेडिसिन सेवासम्म उपलब्ध गराइयो। वैदेशिक रोजगारीका क्रममा हुने ठगी नियन्त्रण एवं राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन मार्शल टिम, शीघ्र प्रत्युत्तर टोली, 24 घण्टा गुनासो सुन्ने गरी श्रम कल सेन्टर सञ्चालनमा ल्याइयो। यसले वैदेशिक रोजगारमा जाने नागरिकलाई अलिकति सजिलो पक्कै बनाएको छ। तर हामीले प्रक्रियागत गाँठा फुकाएर मात्रै खुसी हुने अवस्था छैन। विप्रेसनको सदुपयोग र फर्केपछि सिपको सदुपयोग सहितको गुणस्तरीय जीवनका लागि धेरै काम गर्न बाँकी छ, जुन अब हाम्रो प्राथमिकतामा छ। देशभित्र श्रमिकहरूको न्यूनतम ज्याला वृद्धि गरी रु 17,350 पुर्याइएको छ। वैदेशिक रोजगारमा गएका, विदेशमा स्वरोजगार रहेका वा स्वदेशभित्रै अनौपचारिक क्षेत्र र स्वरोजगारमा रहेका समेत गरी 9,50,000 व्यक्ति योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समाहित भएका छन्। वैदेशिक रोजगारीमा जानेलाई ब्याङ्कसँग जोड्न नसक्दा मिटर ब्याज र चर्को ब्याजको शिकार हुनु परेको। त्यसैले वैदेशिक रोजगारीको प्रक्रियालाई पूर्णतः अनलाइन गरी ब्याङ्किङ प्रणालीसँग जोडिँदैछ। यसै वर्षको चैतभित्र सरकारी कार्यालय, संस्थान र प्रतिष्ठानहरूमा कार्यरत करार र ज्यालादारी कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिँदैछ।
कम्पनी रजिस्ट्रारको कार्यालयलाई पूर्ण स्वचालित प्रणालीमा लगिँदैछ। यसै आर्थिक वर्षभित्र कम्पनी रजिस्ट्रारको कार्यालय, उद्योग विभाग र वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका सूचना प्रणालीलाई एक आपसमा आबद्ध गरी उद्योग व्यवसाय दर्ता र नवीकरणका लागि पटक पटक एउटै कागजात विभिन्न निकायमा बुझाउनु पर्ने झन्झटिलो व्यवस्था हटाइँदैछ। लामो समयदेखि बन्द रहेको तातोपानी खासा, रसुवा केरुङ, हिल्सा पुराङ र मुस्ताङको कोरला नाका द्विपक्षीय व्यापारका लागि खुला भएका छन्। त्रिदेशीय कनेक्टिभिटीको विषय मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा नै उठाएर चीन र भारत जोड्ने सडक कोरिडोरको घोषणा गरेको थिएँ। अहिले महाकाली कोरिडोरको काम द्रुत गतिमा अघि बढेको छ। ताक्लाकोट जोड्ने दिपायल खुटिया सडकका लागि बजेट सुनिश्चित भएको छ। दोधारा चाँदनी सुक्खा बन्दरगाह निर्माणका लागि भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर भई संरचना निर्माणको कार्य प्रारम्भ भएको छ। नेपालगञ्ज स्थित एकीकृत जाँच चौकी सञ्चालनमा आएको र विराटनगर स्थित एकीकृत जाँच चौकी आइसिपीमा रेलवे कार्यको सुरुवात भएको छ। जाजरकोट रुकुम भूकम्पपछि खोज र उद्धारमा सरकारले लिएको तदारुकताले पनि राज्यप्रति जनताको भरोसा बढाएको छ। भूकम्पका कारण आवास क्षति भई बसोबास गर्न योग्य नरहेका घर परिवारलाई अस्थायी आवास निर्माणका लागि प्रति परिवार रु 50,000 दिने निर्णय गरी 2 अरब 26 करोड निकासी गरियो। साथै चालु आर्थिक वर्षका लागि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि विनियोजन गरिएको रकम रु 8 अरब 25 करोड हाललाई भूकम्पपछिको पुनर्निर्माण तथा पुनरुत्थानमा खर्च गर्ने र थप रु 1 अरब 75 करोड समेत सो कोषमा थप गरी रु 10 अरब विपद व्यवस्थापनका लागि गराइँदैछ। अब 1 महिनाभित्र अस्थायी पुनर्निर्माणको काम सम्पन्न गरिसकिनेछ। सङ्घीय र प्रादेशिक तहमा गरी देशभर कुल 3523 जनरल शैय्या गरिब तथा विपन्न नागरिकको लागि निःशुल्क उपलब्ध गराइएको छ। सरकारले प्रदान गर्दै आएका अत्यावश्यक औषधिहरूलाई राज्यका तर्फबाट नै उत्पादन गरी औषधिमा आत्मनिर्भर बन्न नेपाल औषधि लिमिटेड मार्फत पहिलो चरणमा 20 प्रकारका औषधि उत्पादनका लागि पूर्व तयारी गरिएको छ। हेलो सरकारको कार्यकक्ष व्यवस्थित र प्रविधि सम्पन्न बनाई गुनासो सुनवाई कार्य 24 घण्टा सुरु गरिएको छ। मिटर ब्याज, लघु वित्त र सहकारी पीडितहरूलाई न्यायका लागि सरकारले सक्रियता लिएको छ। सरकारले लाखौं भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी र सोबासीहरूको समस्या समाधान गर्न एकसाथ जग्गा धनी प्रमाणपत्र दिने तयारीमा छ। हालसम्म करिब 10 लाख भूमिहीनको लगत सङ्कलन भइसकेको छ। जग्गा वितरणका लागि 41,000 हेक्टर जग्गा वितरणको नाप नक्सान गरिएको छ। साथै कानुनी जटिलता फुकाउन वन ऐन र भूमि ऐन संशोधन तथा राजस्वमा 50% छुटको निर्णय तत्काल गरिँदैछ। हरेक वर्ष राष्ट्रिय पर्वकै जस्तो पुरानो समयमा पुरानै माग लिएर उखु किसानले आन्दोलन गर्नुपर्ने विडम्बनापूर्ण अवस्थाको अब अन्त्य भएको छ। उखु उत्पादक कृषकहरूलाई प्रति क्विन्टल रु 70 अनुदान पाउने गरी उखुको खरिद मूल्य रु 635 प्रति क्विन्टल तोकिएको छ। उखु उत्पादक किसानहरूको बक्यौता अनुदान रकम रु 1 अरब 32 करोड अनुदान वितरणको व्यवस्था मिलाइएको छ। सूचना प्रविधि क्षेत्रमा आफ्नै तत्परतामा हजारौं युवाहरूले झण्डै 70 अरब यसै वर्ष मात्र देशमा ल्याएका छन्। अब म उनीहरूसँग नियमित संवादमा बस्छु। उनीहरूलाई अवरोध पुगेका सबै गाँठा फुकाउने र परिणाममुखी संयन्त्र बनाइनेछ। देश किन सोचे जति अघि गएन भने हामीले उद्यमशीलताको विकास गर्न सकेनौँ भन्ने समीक्षा गरी अब उद्यमशीलताको माध्यमबाट आर्थिक उन्नति र रोजगारीको घोषणा गर्दैछु। सबै किसिमका नीति, कानुन र स्रोतलाई उद्यमशीलताको दिशामा उन्मुख गराउन तत्काल एकीकृत रणनीति बनाइदैछ। गैर सरकारी क्षेत्रका स्रोतलाई एउटै बास्केटमा राखेर परिचालन गर्ने रणनीति बन्दैछ भने सबै किसिमका स्रोतलाई च्यालेन्ज फन्डमा राखेर परिचालन गरिँदैछ। यस आर्थिक वर्षभित्र उद्योग मन्त्रालयबाट योग्यता पुगेका स्टार्टअपलाई 5 वर्षको लागि 2% ब्याज दरमा 50 लाखसम्म ऋण दिने व्यवस्था मिलाइँदैछ। नागरिकमा उद्यमशील सोच जगाउन विद्यालयदेखि विश्वविद्यालयसम्म समुदायका यथार्थ र सम्भावनासँग जोडिएको
प्रविधि उन्मुख पाठ्यक्रम पनि तयार गरिँदैछ। आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइहरू, लोकतन्त्र बलियो नभई विकासले गति लिन सक्दैन। जनतामा त्यसको लाभको समान वितरण पनि हुन सक्दैन। अहिले एक थरीले व्यवस्थाप्रति वितृष्णा जगाउन गलत र भ्रामक प्रचारको सहारा लिएका छन्। अहिले भन्दा हिजो एकात्मक शासन राम्रो थियो भन्ने तिनको भाष्य बिल्कुल गलत छ। संघीयताले जनप्रतिनिधि बढे, खर्च बढ्यो भन्ने भाष्य बनाउन खोजिएको छ। तर सत्य के हो? सत्य के हो भने एकात्मक राज्य व्यवस्थामा कुल 1,55,862 जनप्रतिनिधि थिए भने अहिले जम्मा 28,453 जनप्रतिनिधि छन्। हिजो एउटा गाविसमा 47 जना जनप्रतिनिधि थिए भने ती अहिले सामान्यतः वडामा रूपान्तरण भएका छन्, जहाँ जम्मा 5 जना जनप्रतिनिधि छन्। तर तिनले गरेका कार्यहरूले जनतालाई कति धेरै छुन्छ भन्ने उदाहरण म गत कार्तिकको जाजरकोट भूकम्पपछि बिहान 3 बजेदेखि नै भूकम्प पीडितको खोज, उद्धार र राहतमा खटेका जनप्रतिनिधिको सक्रियताले देखाउँदैन र? हिजो दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिमको राज्यका निकायमा प्रतिनिधित्व प्रतीकात्मक र दयापूर्ण थियो। आज सुनिश्चित र अधिकारपूर्ण छ। हिजो महिला अधिकार र प्रतिनिधित्व राज्यको एजेन्डामै थिएन। आज संविधानले नै केन्द्र र प्रदेशमा 33% अनि स्थानीय तहमा 40% सुनिश्चित गरेको छ। हिजो न्याय माग्न डराउनु पर्ने सीमान्त वर्ग र वर्ण आज आफै न्याय दिने ठाउँमा पुगेका छन्। सामाजिक न्यायका दृष्टिले के यो ठुलो परिवर्तन होइन? ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्तिले अहिले पाइरहेको भत्ता सामाजिक सुरक्षाका हिसाबले ठुलो उपलब्धि होइन? प्रति व्यक्ति आय, विदेशी मुद्रा सञ्चिति, विद्युत उत्पादन, सडकको पहुँच, साक्षरता, औसत आयु, खानेपानी र सरसफाइमा हिजो अवस्था के थियो र आज के छ? हामी आफैले भोगेर आएको त्यो स्थिति र अहिलेको परिस्थिति के छ? म केवल यति सोध्न चाहन्छु, लोकतन्त्रले जगाएको सामाजिक चेतना र रूपान्तरण लोकतन्त्रकै विरुद्ध प्रयोग गर्ने धृष्टता देशकै लागि घातक छैन र? म प्रदेशलाई बलियो बनाएर लैजानुपर्छ भन्ने पक्षमा दृढ छु। पछिल्लो समय प्रदेश मुख्यमन्त्रीहरूको असन्तोष मैले सुनेको छु र बुझेको पनि छु। म आज यही सम्बोधनबाट उहाँहरूलाई विश्वास दिलाउँछु, संघीयताका सबै गाँठा निकै छिटो फुकाइँदैछन्। राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक मैले नै डाकेको हुँ। सङ्घ, प्रदेश र स्थानीय तहको कार्य सम्पादनमा देखिएको दोहोरोपन र अस्पष्टता हटाउन कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन गरिँदैछ। राष्ट्रिय सभाको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिका सिफारिसहरू पनि कार्यान्वयनको चरणमा छन्। पूर्वाधार विकासमा थप गति दिन संविधान बमोजिम 3 तहका सरकारबिचको कार्यक्षेत्रमा स्पष्टता ल्याई पूर्वाधार विकासका कार्यक्रममा रहेको दोहोरो तेह्रोपन हटाइँदैछ। सरकारका तीनै तहबीच प्रशासनिक समन्वय र सहकार्यका लागि नेपाल सरकारका मुख्य सचिवको संयोजकतामा प्रदेशका प्रमुख सचिवहरू सम्मिलित प्रशासनिक समन्वय परिषदको बैठक बसेर आवश्यक काम भइरहेको छ। संघीयतालाई वास्तविक रूपमा नै कार्यान्वयन गर्न म प्रतिबद्ध र दृढ छु र यसका लागि जरुरी कानुन तुरुन्त ल्याउन म तयार छु। म आज जनतालाई साक्षी राखेर मान्य मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छँदै छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो। देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके मैले पनि पद ओगटिरहन जरुरी छैन। अन्त्यमा मलाई विश्वासको मत दिने र निरन्तर साथ दिने सबै माननीयहरू, सिङ्गो संसद, राजनीतिक दलहरूप्रति आभार प्रकट गर्दछु। गठबन्धन सरकार भन्ने बित्तिकै ठुलो तानातानी, अस्थिरता र अराजकताको चित्र आउँछ, तर म गठबन्धनका सबै घटक र नेतृत्वप्रति आभारी छु, किनकि अहिले न स्थायित्वमा कुनै प्रश्न छ, न सरकारमा कुनै तानातानी। यो 1 वर्षको साथका लागि सरकारका सबै मन्त्री, कर्मचारी, प्रशासन, नागरिक समाज, सञ्चार जगत र जनसमुदायमा म कृतज्ञता ज्ञापन गर्दछु। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन, संविधान कार्यान्वयनसँग जोडिएको महत्त्वपूर्ण विषय कार्यान्वयन गर्न तथा राष्ट्रिय महत्त्वका
अन्य विषयहरूमा सहकार्यका लागि प्रमुख प्रतिपक्ष लगायत अन्य राजनीतिक दलसँग संवाद र समझदारीका लागि म निरन्तर प्रयत्नशील रहेको छु। आजसम्मका सबै ऊर्जा र अनुभव खन्याएर म एकपटक राष्ट्र निर्माणमा निर्णायक रूपमा होमिन तत्पर र प्रतिबद्ध छु। त्यसमा म समस्त देशवासीको साथ र सहयोग चाहन्छु। हामी मिलेर यो देश बनाउन सक्छौँ र बनाउँछौँ। यो प्राचीन देशले आफ्नो इतिहासको नयाँ र शानदार अध्याय लेख्नै बाँकी छ, जुन हामी मिलेर लेख्नेछौँ। धन्यवाद। अब यसका साथै आजको यस कार्यक्रम यही समापन भएको हार्दिक निवेदन गर्न चाहन्छु।